अध्यक्ष से जिलेन रचाल जो केंद्रीय सदस्य जो पार्टी का जिला उपाध्यक्ष लगाए जिला कार्य समिति का सदस्य साथी हरू क्षेत्रीय अध्यक्ष जो हमरो डॉक्टर मानिया भंडारी जो महिला दीदी बहनी हरू यहाँ उपस्थित पार्टी का विभिन्न जिम्मेवारी में उपस्थित हुए आदरणीय साथीहरू र पत्रकार मित्रहरू सर्वप्रथम भोलिदेखि आउन लागेको नयाँ वर्ष 2080 का उपलक्ष्यमा यस पूर्व सन्ध्यामा म हृदयदेखि नै यहाँहरूको आउने वर्ष सुखद रहोस् सुखमय होस् यो अत्यन्तै रमाइलो होस् सुख समृद्धिमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र गएको वर्ष को के समीक्षा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मात्र होइन कि यो देशकै लागि मिश्रित स्थितिमा छ हाम्रो पार्टीका सन्दर्भमा भन्ने हो भने हाम्रो पार्टी गएको 79 सालमा यो देशको राष्ट्रिय पार्टीको हैसियतमा संसदमा उपस्थित भएको छ यो हाम्रो उपलब्धि हो र संसदमा उपस्थित भएको मात्र होइन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताको अभिव्यक्तिले आज संसद गुन्जायमान भएको छ मैले भन्ने गरेको छु संसदमा सुतेका माननीय बाहेक हाम्रो पार्टीका नेताहरू संसदमा सम्बोधन गर्न लाग्दाखेरि सबैले एकटक लगाएर हेर्ने गरेको दृश्य टिभीहरूमा देख्न पाइन्छ यो पनि उपलब्धिका रूपमा हामीले लिनुपर्दछ म व्यक्तिगत रूपमा पनि कहिलेकाहीँ भन्ने गर्दछु गत वर्षसम्म सिंहदरबारको गेटमा जाँदाखेरि केन्द्रीय सदस्यको आइडेन्टिटी देखाउँदा यी परिचय पत्र देखाउँदाखेरि जान मिल्दैन हजुर भनेर भन्ने गर्दथे यसपालि पार्टी सरकारमा हुँदाखेरिमा म र तीर्थराज चटौजी हामी गयौँ सिंहदरबारको गेटमा जाँदाखेरि मैले आफ्नो परिचय पत्र देखाएँ प्रदेश नम्बर 7 को अध्यक्ष भनेर बात यो सिपाही चिनेको हो ता नचिनेको थाहा छैन नमस्ते गरेर जानुहोस् भनेर भन्यो मैले भने हारेर खाए पनि ठिकै छ कमसे कम जान त पायो भनेर त्यसलाई पनि मैले जितिसम्म यस्तो अवस्थामा हेर्ने हो भने हाम्रो पार्टीका निमित्त गत वर्ष अत्यन्तै निराशाजनक छैन र देशका लागि यदि सूक्ष्म रूपमा समीक्षा गर्ने हो भने अत्यन्तै निराशाजनक रह्यो किनभने यो वर्षसम्मको हेर्दाखेरि सङ्केतहरू हेर्दाखेरि तथ्याङ्कहरू हेर्दाखेरि देश अब राम्रो हुँदै गइराखेको छ देशको भविष्य राम्रो हुँदै गइराखेको छ भन्ने कुराको इन्डिकेटरहरू के हुन्छ भने देशको मेरुदण्ड भनिने युवा शक्तिको धारणा के छ त्यो आज हामीले बुझ्यौँ भने देशका युवाहरू यो देशमा बस्न रुचाइरहेका छन् तपाईँहरू कसैलाई पढ लेखेका युवालाई सोध्नुहोस् भने सोध्नुभयो भने के गर्ने हजुर यो देशमा त केही पनि छैन नि भनेर हरेक मान्छे बाहिर जान चाहिरहेको छ बाहिर जान चाहि यो देशमा आफ्नो देशप्रतिको माया उनीहरूमा छैन भन्छन् के भने यहाँ छ के त यहाँ त केही पनि छैन युवाहरूलाई कुनै प्रोग्राम पनि छैन केही पनि छैन त्यसो हुनाले परिवार पाल्नकै लागि भए पनि बाहिर जानुपर्ने अवस्था छ भनेर आम युवाहरूको धारणा बन्दै गइराखेको देखिन्छ यो सङ्केतहरूले देशको गति देशको भविष्य अन्धकार छ यो यसरी हरेक तथ्याङ्क हामीले हेऱ्यौँ देशको स्वाभिमान राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले आकलन गऱ्यौँ के छ त विगतमा के थियो वर्तमानमा के छ भनेर हामीले हेर्दै गयौँ भने हिजो राजाको फ्रान्सको भ्रमण तपाईँहरूले युट्युबमा हेर्नुभयो भने नेपालको छाती चौडा हुन्छ नेपालीहरूको छाती शिर ठाडो हुन्छ त्यस्तो सम्मान राजाको थियो राजा महेन्द्रको अमेरिकाको भ्रमण तपाईँहरूले हेर्नुभयो भने जिमी कार्टरले गरेको स्वागत अमेरिकाको वासिङटन डिसीमा फरफराएको नेपालको झन्डा तपाईँहरूले हेर्नुभयो भने हृदय गदगद भएर आउँछ यो नेपाल त राजाको देश भयो यहाँ रैतीको देश भयो भनेर भन्ने विपक्षीहरू तत्कालीन अवस्थामा
गणतन्त्र भारतको गणतन्त्र दिवसको दिन राजतन्त्र नेपालको राजा वीरेन्द्र प्रमुख अतिथि भएर बस्नुभयो दिल्लीमा. तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूको छाती खुसीले गदगद हुनु स्वाभाविक हुन्छ. त्यो अवस्थाको देशको स्वाभिमान अन्तर्राष्ट्रिय जगतमा त्यस प्रकारको थियो भने अहिले हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्रीहरू विदेशमा जानुभयो भने उपमन्त्रीहरू स्वागत गर्न आउँछ र उनीहरूको कुनै त्यस्तो स्वागत, एउटा राजकीय भ्रमणको स्वागत हामी कसैले देख्न सुन्न पाएको छैन. त्यसो हुनाले अन्तर्राष्ट्रिय जगतमा नेपालको साथ गिरेको, गिर्दै गइराखेको पाइन्छ. तेस्रो कुरा, हाम्रो देशको उत्पादन यसरी घटेर गयो, औद्योगिक उत्पादन त प्राय समाप्त नै भयो. नेपाली काङ्ग्रेसले त नेपालमा भएको उद्योग देख्नै चाहँदैन. त्यो देखे कि यो कुन चाहिँ मार्वल ल्याइदिउँ भन्ने उसको मनमा पहिले नै गइहाल्छ. त्यस हुनाले नेपालमा उद्योगी भएकै उद्योग समाप्त गर्ने, नयाँ उद्योग स्थापना गर्ने. हँ, एउटा उद्योग मैले तथ्याङ्क पढाएको थिएँ कि 57 डिस्टिलरीका उद्योगहरू, मुद्रा उद्योगहरू यो देशमा 31 स्थापित भएको रहेछ, तर एउटा मल उद्योग स्थापना हुन सकेन. यो दुःखको कुरा हो. सँगसँगै म यो पनि भन्न चाहन्छु कि 31 कहिले पनि समयमा जनताले मल बिउ पाएन. दुर्भाग्य छ, भोट फेरि उनी पार्टीहरूले पाउँछ. यस यो बेलामा मलाई अत्यन्त दुःख लाग्दछ. कसै मान्छेलाई म भन्दै गर्दछु, हरेक ठाउँमा सोध्यो कसैलाई, कुनै काङ्ग्रेसलाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस् कि यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भनेर सोध्नुभयो भने, चिया पिउने बेलामा, छलफलका क्रममा कुनै बेला पनि सोध्नुभयो भने, हो त नि हजुर, यो त हिन्दू राष्ट्र हुनुपर्छ. हामी त धर्मले, कर्मले, संस्कारले, हामी हिन्दू हौँ, हामीलाई हिन्दू धर्ममा विश्वास छ. यो देवभूमि हो, यो शिव पार्वतीको क्रीडास्थल हो, यो हिमालयको तपस्या गर्ने देवी देव देवी देवताहरूले तपस्या गर्ने ठाउँ हो भनेर भन्छ. हिन्दू राष्ट्र हुनुपर्छ भन्छ. भोट हाल्दाखेरि म हिन्दू राष्ट्र हुनु हुँदैन भन्नेलाई टक्क गएर भोट हाल्छ भने कसरी हिन्दू राष्ट्र आउँछ? यो दुःखको कुरा छ. त्यस हुनाले यसमा केही हाम्रो पनि कमजोरी छ, केही यो विदेशी दलाल जो दलत डलरका भावमा डलरको खेती गरेर डलरको तलब बुझेर यो देशको अस्तित्व मेटाउनमा जो लागिरहेका छन् तिनीहरू पनि जिम्मेवार छन्. हामी धेरै ठाउँ भन्दछौँ, मैले राजा राष्ट्र संस्था कुरा गर्दाखेरि यहाँ राजतन्त्र हुनुपर्छ भन्ने मेरो भनाइ होइन. राजतन्त्र चल्दैन यो देशमा अब, तर संरक्षकीय संरक्षकको हैसियतमा, त्यो भूमिकामा, संरक्षकको भूमिकामा यो देशको माटोलाई, यो मातृभूमिलाई कुनै विदेशी शक्ति राष्ट्रको विद्युत दृष्टि पर्यो, यसलाई तहस नहस गर्ने कसैको मन मस्तिष्कमा पर्यो भने त्यति बेला हाम्रो अभिभावक चाहिन्छ. त्यो अभिभावक कस्तो भने, सम्पूर्ण नेपालीको अनेकतामा एकताको प्रतीकका रूपमा रहने, सबै नेपालीको साझा संस्थाका रूपमा नेतृत्व लिन सक्ने त्यो संस्था बाहेक हामीले अरूलाई देखेका छैन. के तपाईँहरूलाई लाग्छ, शेरबहादुर देउवाको नेतृत्वमा देशका सम्पूर्ण नेपाली एक ठाउँ पुग्न सक्छन्? केपी ओलीको नेतृत्वमा देशका सम्पूर्ण नेपाली पुग्न सक्छन्? त्यो महिषासुर के अरे प्रचण्डको नेतृत्वमा नेपालीहरू एक ठाउँमा पुग्न सक्छन्? सक्दैनन्. त्यो हाम्रो विश्वास हो कि यदि नेपालीहरूको नेपालीको अस्तित्व मेटाउनु लाग्यो, नेपालीको स्वाभिमान मेटाउनु लाग्यो भने, नेपालको अखण्डतामा आँच आउनु लाग्यो भने त्यो संस्था हामीलाई काम लाग्छ. त्यस कारणले अभिभावकीय भूमिकाका लागि त्यो संस्था आवश्यक छ भन्ने हाम्रो मान्यता छ. त्यसबाट देशले एउटा स्थायित्व पाउँछ, यो देशलाई अप्ठ्यारो पर्ने बेलामा त्यो संस्था काम लाग्छ. धेरै ठाउँमा मैले सुने, अझ माधव नेपालले अस्ति भन्नुभयो कि यो राजाका सन्तानहरूलाई हामीले नचिन्या हो. फेरि केही मान्छेहरू रैती हुन तयार छन् यो देशमा, रैती हुनुका निमित्त फेरि आन्दोलन भइरहेका छन् यहाँ भनेर उहाँले भन्नुभयो. मैले टिभी टुडेको इन्टरभ्यू दिएँ धनगढीमा, मैले भने उहाँ जस्तो, माधव नेपाल जस्तो प्रधानमन्त्री भइसकेको मान्छेलाई मैले के भनौँ, मेरो नेताहरूले भन्नुहुनेछ, तर म अल्प बुद्धिमा म के भन्न चाहन्छु उहाँलाई भने, उहाँले त विदेशमा पनि भ्रमण गर्नुभएको छ, विश्वको इतिहासका बारेमा थोरबहुत निश्चित रूपमा उहाँलाई जानकारी होला. यदि हामीले राष्ट्र संस्था चाहँदै गर्दाखेरि हामी रैतीमा प्राणी परिणत हुन्यौँ भने, प्रजातन्त्रको जननी मानिने ब्रिटेन, इङ्ल्यान्ड,
बेलायत जस्तो देश जुन नाउँले तपाईले लिए पनि हुन्छ त्यो देशका जनता के रहिथे प्रजातन्त्रको जननी भनेका देशमा राजतन्त्र उनीहरूले बचाएर राखेको छ जोगाएको छ आफ्नो संस्थालाई अत्यन्त सम्मानित हिसाबले बचाएको छ के रहिथे उनलाई बचाएको देशमा 24 25 वटा देशमा राजतन्त्र छ जहाँ प्रजातन्त्र फस्टाएको छ जहाँ जनता सुखमय तरिकाले बसेका छन् र विकास भएको छ के त्यो जनता रैती हुन् त्यसो उहाँले उहाँले रैतीको परिभाषा थाहा भएन उहाँलाई भनेर त्यो कुरा पुग्यो होला त्यसो उहाँले र हामीले जुन एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको छ यो चट्टानी अडानमा छ हिमालय ढगोस् त यो हाम्रो एजेन्डा ढगोस् त्यस्तो यो हाम्रो देशका कम्युनिस्टहरू कुनै पनि कम्युनिस्ट व्यवस्थामा बहुदलीय व्यवस्था हुँदैन पार्टी सिस्टम हुँदैन कम्युनिस्टमा चीनमा कम्युनिस्ट पार्टीहरू छैन एउटै पार्टी त्यसैको सरकार जनसरकार भन्छ त्यसैको अदालत जनअदालत भन्छ त्यसैको प्रशासन जनप्रशासन भन्छ सम्पूर्ण कुरा पार्टीको हुन्छ त्यो देशको सर्वोच्चता पार्टी हाम्रो देशको सर्वोच्चता संविधानमा छ जनतामा छ त्यसो हुनाले हामी प्रजातन्त्रमा विश्वास गर्दछ त्यही अन्तर्गत हामी राष्ट्र संस्थालाई पनि सम्मानित साथ अटाउन चाहन्छ हामी हिन्दू राष्ट्र भन्दै गर्दाखेरि धेरै मान्छे भन्छन् त्यो मान्छेको पनि कहीँ धर्म हुन्छ राष्ट्रको पनि धर्म हुन्छ धर्म त व्यक्तिको हुन्छ भन्छन् ए बाबा धर्म व्यक्तिको हुने भइदिए भए सारा विश्वको म सधैँ भनिराखेको छु तपाईँहरूलाई अझ पनि साथीभाइ यहाँ जम्मै हामी कार्यकर्ता साथी मात्रै छौँ आज अरबौँ डलर खर्च गरेर धर्मान्तरणका लागि यति मान्छे किन आइराखेको होला शिक्षित देशका सम्पन्न मान्छे यहाँ